यहाँ चाहिँ हाम्रो दाजुको घरको ब्याकयार्डमा छौँ हामी चाहिँ ए दाजुको घर त्यो पछाडिको आज चाहिँ दाजु भाइहरू चाहिँ माछा मार्नु गएर पनि भाइ यहाँ माछा मारेर ल्याएर पनि यहाँ माछा बनाइरहेको छ बल्छीमा परेको माछा हो ताजा खोलाबाट ल्याएको हो फ्रेस माछा यहाँ छ ठुलो भाइले माछा बनाइरहेछ हात काट्यो भाइ बबीले यहाँ बेथु साग टिपिरहेछ हौ बेथु साग टिपिरहेछ यस्तो छ नि हो हरियाली अब दाजुको घर पछाडिको ब्याकयार्डदेखि देखिने है यो चाहिँ अब यी सबै हरियाली रुख यहाँ है यत्रो अग्लो रुख छ हौ बहिनी पनि साग टिप्दैछ हाम्रो अनु बहिनीले सागबारीमा दाजुको अर्को स्टोरेज छ त्यहाँ सानो यस्तो देखिन्छ दाजुको घर चाहिँ पछाडिबाट सागहरू रहेछ बहिनी अलिअलि छ नि है त अलिअलि त होइन साग त धेरै छ तर छिप्पिएको होला नि होइन साग टिपिरहेछ पवि र अनु बहिनी कस्तो मजाको पाती उम्रेको रहेछ यहाँ चाहिँ म त अस्ति फुपुरकोमा मात्रै निस्केको नि त तितेपाती सुन्नु भयो चोडेर ओहो त रहेछ त हो यो खानु नभ्याएर नि यस्तो भएको यति धेरै सागहरू थियो खानु नभ्याएर सबै यस्तो भएको छ हौ फुलेर बिउ सबै बिउ हुने भयो नि अब फुलेर
सागर यस्तो भइरछ हौ भाई माछा बनाइराछ अझै यो चाहिँ के भन्छ यसलाई जरुङ्गे भन्ने यो होइन यहाँ यस्तो छ है जरुङ्गे भन्ने यो पनि यसको पनि अब साग बनाएर टिपेर चाहिँ अब भुटेर खाँदा मिठो हुँदो रहेछ यो पनि हो कुरिलो साह्रो ढिलो उम्रिन्छ कुरिलो होइन यो प्याज हो कि के हो यो त्यो प्याजको कति ठुलो ठुलो भएछ है करेला पनि ठुलो भएछ हो बहिनीले अब एकैछिनमा निकै धेरै टिपेछ हो डले खोर्सानीको बिउ त भर्खर हुन्छ फुल्नु थालेको रहेछ यहाँ त है हो र सार्नै भ्याएको छैन यसपालि चिसोले कहीँ भएन कहीँ ठाडो ठाडो परेर फलिरहेछ है यहाँ खोर्सानी ए लड्छ है बहिनी मर्कायौ न यति धेरै टिपेको छ साग चाहिँ हामीले यो चाहिँ भेगस लानुको लागि टिपेको बहिनी र पबीले ताजा मासु खान्यौर बल्छीमा अब लिएर आएको माछा मेरो भाइ बहिनीले नानीहरूले दुइटै बोकिरहेको छ त नि हेर्नु न ट्राईको लागि चाहेको थिएँ कि फर्सिरहेछ सम्झना रहला आजको साँझ रमाइलो भेट खाना